नमस्कार, म आचार्य राजन शर्मा। गरौँ योग रहौँ निरोग। संसारमा योगको लागि विभिन्न चासोहरू बढिरहेको छ। अहिले सामान्य घर गृहस्थीदेखि लिएर ठुला कर्पोरेट हाउसहरूदेखि लिएर विश्वविद्यालयसम्म अहिले योगको चासो बढिरहेको छ। वास्तवमा योग के हो र किन गर्नुपर्छ त? आजको युवा पुस्ताहरूलाई यसलाई कसरी लिइरहेका छन्, यसबारे म थोरै राख्न चाहन्छु। वास्तवमा योग भन्नु नै जोड्नु हो, योग र पाश्चात्य देशहरूमा योगा भनिन्छ, त्यो एउटा अपभ्रंश रूप हो शब्दको, र योग भनेको योग फल अर्थात् जोड्नु र एडिसन नै योग हो। र के जोड्ने त भन्दा, मान्छेको मन एकातिर छ, मान्छेको शरीर अर्कोतर्फ छ, मान्छेको बाणी अर्कोतर्फ छ, मान्छेले एउटा कुरा बोल्छ, अर्को कुरा भन्छ, अर्को कुरा सोच्छ, यो सोच बोली र बाणी एकैतिर नहुनु नै स्ट्रेस हो। र त्यो यो सबै स्ट्रेस चाहिँ अहिलेको माइन्ड साइन्सले मनोविज्ञानले पनि के भन्छ भनेदेखि, एकरूपता शरीर मन र सोचमा एकरूपता आएन भने मान्छे तनावमा आउँछ, डिप्रेसनमा आउँछ, चिन्ता हुन्छ, त्यसपछि उसलाई चाहिँ आत्महत्या तथा विभिन्न रोगहरू निस्किन्छन्। हो, यो रोगको उपचार काहीँ पनि छैन। तपाईँको बाहिरी संसारमा जानु हो भनेदेखि मन दुखेको औषधि काहीँ पनि पाउन सक्नुहुन्न, शरीर दुखेको औषधि पाउन सक्नुहुन्छ, तर मन दुखेको पाउन सक्नुहुन्न। किनभनेदेखि मन भनेको एउटा अवस्था हो, कुनै अङ्ग होइन, अवस्था हो मन भनेको, अङ्ग होइन। त्यसकारणले मनको अवस्थालाई सुदृढ पार्नको लागि त्यसको अवस्था हामीले सिर्जना गर्नु पर्यो, दिमागमा डोपामाइन पुर्याउनु पर्यो, इन्डोर्स पनि पुर्याउनु पर्यो, र त्यसका लागि योग नै अत्युत्तम विधि मानिएको छ। जहाँ श्वास अनुसार हामीले शरीरलाई चलायमान गर्छौँ र श्वास अनुसार हामीले शरीरलाई तन्काउँछौँ, घटाउँछौँ, बढाउँछौँ, र त्यस अनुसार नै योगलाई माथि लिएर जान्छौँ। र आज संसारमा पहिला के थियो, योगीहरूले, ऋषिमुनिहरूले, आश्रममा बस्नेहरूले, जोगीहरूले योग गर्ने भन्ने थियो। तर अब अहिले त्यो योग कुटीहरूमा, आश्रमहरूमा मात्र सीमित रहेन, योग अहिले संसारका ठुला विश्वविद्यालयहरूमा, सहरमा समेत गरिन्छ। र संयुक्त राष्ट्र सङ्घले यसको महत्त्व बुझेर अहिले योग डे भनेर 21 जुनलाई डिक्लेयर समेत गरेको छ। र त्यसकारणले जसले योग गर्यो त्यसले सामान्यतया सामान्य भाषामा बुझ्ने मान्छेले भन्दाखेरि तिनवटा लोकको सिद्धान्त प्राप्त गर्छ। एउटा, उसले जिउ कसिलो बनाउँछ, शरीरको चाहिँ अवयवहरूलाई स्वस्थ राख्छ उसले, त्यसकारणले जिउ कसिलो हुन्छ। र अब जब उसमा आएका विचारहरूलाई उसले व्यवस्थित गर्न सक्छ भने उसले अनुहार हँसिलो बनाउँछ। र त्यस्तै गरेर जब उसले वाणीको मधुरतालाई बुझ्छ, उसले आत्मा परमात्मालाई बुझ्छ, त्यसपछि वाणी रसिलो हुन्छ। त्यसकारणले जिउ कसिलो, अनुहार हँसिलो, बोली रसिलो, तिनवटा लोको सिद्धान्त प्राप्त गर्नलाई योग गर्न सकिन्छ। योग के छन् त, कति गर्ने, कुन चाहिँ योग गर्ने? कसैले रामदेव योगा भनेका छन्, कसैले इनर इन्जिनियरिङ भनेका छन्, ईसा योग गर्नुपर्छ, कसैले रविशङ्करको आर्ट अफ लिभिङ गर्नुपर्छ, होइन कसैले के गर्नुपर्छ। मान्छेमा भ्रम छ एक खालको, र यो गर्ने कि त्यो गर्ने भनेर। तर तपाईँ एउटा कुरा सम्झिनुहोस् कि योग भनेको के हो, जोड्ने हो। र भात भने पनि, कसैले चाहिँ राइस भने पनि, कसैले चामलको परिकार भने पनि, भात त भातै हो। त्यस्तै गरेर योग पनि, सबभन्दा सर्वप्राचीन, सबैभन्दा पहिला शिवजी नै योगी थिए, सबभन्दा पहिलो योगी। र त्यो शिवजीले योग कहाँ गरे, नेपालमा गरे। नेपाल नै पहिलो योग भूमि थियो, र नेपालबाट आएको योग नै, प्राकृतिक योग नै, त्यो चाहिँ कहाँ छ त, ऋग्वेदमा छ योग, तपाईँले श्रीमद् भागवत महापुराणमा योग छ त्यसको। त्यसैले पछि पतञ्जलिले एउटा स्क्रिप्ट व्यवस्थित गर्नुभयो, श्रीमद् भागवत महापुराणमा कहाँ छ योग, कहाँ छैन। तपाईँले कपिलले साङ्ख्य योगको लागि जब बयान गर्छन्, त्यतिखेर नवदा भक्तिको बारेमा उनले बोल्छन्, र त्यसमा आफ्नो आमालाई मन किन स्थिर हुँदैन भन्दा योग गर्नुहोस् भनेका छन्। योग गर्दाखेरि कसरी मन स्थिरमा हुन्छन्, त्यसैले योग चित्तवृत्ति निरोधक भनेर पतञ्जलिले पनि त्यसलाई व्यवस्थित गरेका छन्। त्यसकारणले गर्दाखेरि योगले मनलाई व्यवस्थापन गर्छ, शरीरलाई सुदृढ बनाउँछ। र त्यसकारणले भन्ने गरिन्छ, यथा शरीरम तथा बुद्धिम, यथा बुद्धिम तथा विभव। शरीर अनुसारकै बुद्धि बन्दै जान्छ तपाईँको, शरीर अनुसारकै तपाईँले फुर्ती बढ्दै जान्छ। त्यसकारणले गर्दा पहिला शरीर मन र चैतन्यलाई बनाउने, र यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधि, तपाईँको एउटा मान्छेको लिबरेसन, मोक्ष, जे भन्नुहोस्, जुन धर्ममा जे छ, साल्वेसन भन्नुहोस् तपाईँ, मोक्ष भन्नुहोस् बुद्धिस्टमा हुनुहुन्छ, साल्वेसन भन्नुहोस् क्रिस्चियनमा हुनुहुन्छ भने, हिन्दूमा हुनुहुन्छ भने तपाईँले मोक्ष भन्नुहोस्, जे हुनुहुन्छ, त्यो स्थितिमा पुग्ने त्यो एउटा स्टेट अफ माइन्डलाई प्राप्त गर्ने नै योग हो। र त्यसलाई, योगलाई तपाईँले कहाँबाट सुरु गर्ने, कुन गर्ने त, योग त भक्ति योग छ एउटा, एउटा तपाईँको साङ्ख्य योग छ, ज्ञान योग पनि भनिन्छ, अर्को राजयोग छ, तपाईँको चाहिँ ध्यान र हठयोग पनि छ। र त्यो हठयोग अन्तर्गतको
अष्टाङ्ग योगलाई नै अहिले संसारमा धेरै चलिरहेको छ। अष्टाङ्ग योग भनेको आठवटा अङ्ग भनेको मान्छेले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आठवटा चिजलाई जीवनमा व्यवस्थापन गरेर एउटा मनुष्यलाई सुन्दर मनुष्य बनाउने महामानव बनाउने विधि नै योग कला हो। र त्यो योग कला तपाईँले संसारमा धेरै योग छन्, अहिले रिसर्च गर्दाखेरि 70,000 भन्दा बढी योगका आसनहरू छन् हेर्नुहोस्। र ती आसनहरूमा तपाईँले कुन गर्ने कुन कसरी ल मेरो यो योग गर यो सेट चाहिँ राम्रो छ भनेर त्यो भन्दैमा तपाईँले आँच मिलेर योग गर्नु हुँदैन, किनभने पृथ्वीमा आएका हरेक मान्छेको शरीर अलग अलग छ। तपाईँलाई टन्सिलको रोग होला, उहाँलाई बाथको रोग होला, अर्कोलाई पेट दुख्ने तपाईँलाई रोग होला, त्यसैले रोग अनुसारको योग गर्नु पऱ्यो तपाईँले। र चित्त शुद्धि गर्न त एउटै हो, तर रोग अनुसारको पहिला शरीर त बनाउनु परेन। त्यस कारणले तपाईँले जे जे नाम दिए पनि, ईसा फाउन्डेसन दिए पनि, तपाईँको आर्ट अफ लिभिङ दिए पनि, अरू रामदेव योगा दिए पनि, पतञ्जलि योग, अरू के योग, यो सबै जीवमुखी योग, अब वेस्टर्नर्सहरूले यहाँ चाहिँ पेटेन्ट राइट दर्ता गरेर जीवमुखी योग भनिरहेका छन्, अलि विक्रम योग भनिरहेका छन्, के उयो भनेर जे भयो भने तपाईँ नभुल्नुहोस् कि सूर्य नमस्कार गर्नुहोस्। सबैले अप्नाएको सूर्य नमस्कार के भने 12 पोस्चर एकै ठाउँमा राखेर गरिने एउटा सूर्य नमस्कार गर्न सक्नुहुन्छ तपाईँले। त्यसरी तपाईँलाई हुने ताडासन गर्नुहोस्, तपाईँले चाहिँ त्यसै गरेर माउन्टेन पोज ध्रुवासन गर्नुहोस्, त्यसै गरेर तपाईँले अरू आसनहरू गर्नुहोस्। तपाईँको शरीरलाई हुने एउटा निश्चित गुरु, एउटा चाहिँ योग सम्बन्धी थ्योरिटिकल होइन, तपाईँले एक महिना तालिम दिएर त गुरु भइस भनेर भएको गुरु होइन, कम्तीमा योगमै अध्ययन गरेको एउटा वैशिष्ट व्यक्तिहरूसँग गएर तपाईँले योगको छलफल गर्नुहोस्, अनि आफैले अध्ययन गर्नुहोस्, तपाईँको शरीर अनुसारको इन्द्रियहरूलाई नाडीहरूलाई सन्तुलन गर्ने योग गर्नुहोस्। र तपाईँलाई मुख्य कुन रोग छ तपाईँको शरीर अनुसारको तपाईँले योग गर्नुपर्ने हुन्छ। पहिला तपाईँ शरीरको आयुर्वेद अनुसार तपाईँले पत्ता लगाउनुहोस्, वात पित्त कफ तीन प्रकारको शरीरमध्ये कुन शरीरको छ। अब तपाईँलाई लाग्छ कसरी पत्ता लगाउने त डक्टरले भन्दैन त्यो कुरो, त्यसको लागि तपाईँले कहाँ जानु पऱ्यो भन्दाखेरि तपाईँले अहिले त विभिन्न अनलाइनहरूमा देख्न सक्नुहुन्छ कि आफ्नै शरीरको कुन टाइपको बडी छ भनेर थाहा पाउन सक्नुहुन्छ। तपाईँले बडी टाइपको लागि एउटा तपाईँको वात हो कि पित्त हो कि कफ हो कि जिब्रो हेरेर थाहा हुन्छ। जब तपाईँको वात पित्त कफ तपाईँलाई थाहा छ भने एनर्जी तपाईँलाई थाहा हुन्छ भने त्यस अनुसारको योग गर्नुहोस्। त्यसपछि तपाईँ सधैँ हाँसेर रहनुहुन्छ, नाचेर रहनुहुन्छ। आजको पुस्ताले गर्नै पर्ने चिज हो योग। तपाईँले किनभनेदेखि भोजनले गर्दा हामी बर्बाद भइरहेका छौँ, हामीलाई केमिकल खुवाइरहेको छ, यो चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले ठुला विज्ञापन दिन्छन् हामीलाई, त्यो साँचो भनिरहेको छ। र हामीलाई पाठ्यक्रममा बहुराष्ट्रिय कम्पनीले रिसर्च गरिएका ती गलत कुराहरूलाई पनि पढाइरहेको छ, जसले गर्दा हामी सात्विक भोजन लिनबाट वञ्चित छौँ, हामी चाहिँ राम्रो आयुर्वेदका भोजनबाट लिन वञ्चित छौँ। र हामीलाई चाहिँ पाइने तत्त्वहरूभन्दा पनि मान्छेले हाम्रो रुचिमाथि खेलवाड गरिरहेको छ। त्यसको लागि पनि तपाईँले योगी बन्नुभयो भने सबै कुरा विस्तार रिसर्च हुँदै जान्छ। त्यस कारणले म तपाईँलाई जे खाइरहनु भएको छ माछा मासु जाँड रक्सी छोड्नुहोस् भन्दिनँ, तपाईँ योग गर्न आउनुहोस् ती कुराहरूले नै तपाईँले छोड्दै जानेछ, तपाईँको शरीरले नै सहन सक्दैन। त्यस कारण एउटा सात्विक मान्छे बन्दै जानुहुनेछ तपाईँ, र त्यस कारणले एउटा नवीन मान्छे बन्नु छ। आज एउटा इन्जिनियर योग सिक्यो भने एउटा इन्जिनियर योगी हुन्छ, स्वस्थ मान्छेले गरेको काम स्वस्थ हुन्छ। काम भनेको विचारहरूको ऊर्जा हो, पहिला थट आउँछ अनि एक्सन आउँछ। एउटा राजनीतिज्ञ योगी बन्यो भने उसले राम्रा योजनाहरू नीति निर्माण गर्छ, एउटा व्यापारी योगी बन्यो भने उसले कम नाफा खाएर धेरै सेवा दिन्छ, एउटा समाजसेवी योगी बन्यो भनेदेखि उसमा लालच पद प्रतिष्ठाको लालच भन्दा पनि कसरी जनहितमा बढी समर्पित भन्ने भाव पैदा हुन्छ। त्यस कारणले योगी बन्नु भनेको पहिला माटोको भाँडो बनाउँदा माटोलाई राम्रो बनाउनु हो। राम्रो माटो भएपछि घ्याम्पो बनाउनुहोस् कि घैँटो बनाउनुहोस् कि लोटा बनाउनुहोस् कि जे बनायो भने राम्रो हुन्छ। त्यस्तै गरेर पहिला चाहिँ तपाईँले हरेक बालबालिकालाई योग शिक्षा दिनु आजको युगको कर्तव्य हो। तपाईँ जहाँ जसिरहनु भएको छ तपाईँ कम्फू कराते जिम जहाँ जहाँ पठाउनुहोस्, तर बच्चाहरूलाई अथवा आफूलाई योगमा लगाउन तपाईँ नभुल्नुहोस्। यो योग भनेको कसैलाई यो कुनै धर्म होइन, कुनै जाति होइन, कुनै सम्प्रदाय होइन, परम्परा होइन, यो एउटा मानवलाई महामानव बनाउने एउटा महान विधि हो। श्वास र शरीरलाई एकै ठाउँमा राखेर मस्तिष्कलाई स्थिर बनाउने एउटा दिव्य ज्ञान र विधि हो, जसलाई प्राप्त गर्नको लागि हजारौँ वर्ष अघि र कैयौँ हजार वर्ष अगाडि ऋषि मुनिहरूले तपस्या गरे र तिनीहरूले जीवन समर्पण गरेका छन्। आज हेर्न त पाश्चात्य देशमा फिजीमा 200 वर्ष अगाडिसम्म कार्निभाल थियो र कतिपय देशमा मान्छेको मासु खान्थे, अझै 200 र 400 वर्ष अगाडिसम्म मान्छेले मान्छेको मासु खान्थे। र त्यस्तै गरेर अस्ट्रेलियामा पनि त्यस्तै विविध शिकारका कार्यक्रमहरू रोकिएको भर्खरै हो, र तपाईँको अफ्रिकामा कतिपय ठाउँमा मान्छे खान्थे भन्ने कुरो हामीले सुन्दै आएका छौँ। र
जब 400-500 अगाडिसम्म विश्व मान्छेको मासु खाइरहेको थियो भने त्यति बेला हाम्रा ऋषि मुनिहरू मान्छेलाई कसरी बनाउने भनेर रिसर्च गरिएका थिए। भनेपछि हाम्रो योगभूमि तपोभूमि कति महान छ, त्यस भूमिबाट आएको गौरवलाई हामीले जान्नु पर्यो र अभ्यास गर्नु पर्यो। हामी आधुनिक भयौँ रे भन्दैमा, हामी चाहिँ बाहिरी संसारमा बस्दैमा र बाहिरी अरूले खाने खानै खाँदैमा हामी स्थिर बन्दैनौँ। आज हेर्नुहोस् त मानिसहरूको कसरी दिमाग क्षय भएर गइरहेको छ, आत्महत्याको दर बढिरहेको छ, डिप्रेसन दर बढिरहेको छ। त्यसलाई अबको युगले व्यवस्थापन गर्ने भनेको योग हो। तपाईँ अब यदि आफूलाई बचाउन चाहनुहुन्छ, यो विश्वमा स्वस्थ सरल साहसिक र एउटा असल मान्छे बन्न चाहनुहुन्छ, समाज बनाउन चाहनुहुन्छ भने योगमा आउनुहोस् र योग नै तपाईँको सबै कुरा तपाईँले त्यसले सुरुवात गरिदिन्छ। त्यसले भोजनको व्यवस्था गर्नुहुन्छ, सोचको व्यवस्था गर्ने गरिदिन्छ। तपाईँ राम्रो बाटो हिँड्नु भने त्यो बाटोले राम्रो गन्तव्य पुर्याउँछ। त्यस कारणले बाटो पहिला छान्नु पर्यो। त्यस कारणले तपाईँले यो नसा लिएछु ऊ नसा लिएछु भनेर तपाईँ चिन्ता नगर्नुहोस्। जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ। नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ, पिउन सक्नुपर्छ। नमस्कार।